Okra Voice presents. Okra Voice presents. अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठान नेपालले आयोजना गरेको आज मिति 2077 पुस 11 गते शनिबारको दिन यो कार्यक्रम अथवा चाहिँ विशेष गरी अलौकिक कवि देशभक्त सिंह ज्यूको पछिल्लो नवीनतम कृति छेस्का सङ्ग्रह सुहानाको लोकार्पण कार्यक्रम तथा स्रष्टा सम्मान कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म देवेन्द्र स्वागत छ यहाँलाई र ढिला नगरिकन म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। आज यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणका लागि अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष तथा प्रडा एम बहादुर पौडेल छेत्रीज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि म नम्र निवेदन पेश गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणका लागि वरिष्ठ साहित्यकार एवं प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, जो बहुआयामिक हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, मल्टी स्टार भन्ने गर्छु उहाँलाई। पक्कै पनि मेघा एफएमका 95.4 का प्रबन्धक निर्देशक, पोखरा वाङ्मय प्रतिष्ठान र सम्पदा कला मन्दिर, मुमताज मल्टिमिडियाज नेपाल जस्ता चर्चित संस्थाका अध्यक्ष श्री अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई म अग्लो स्थानमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शब्दको समुद्र हुनुहुन्छ, 50 वर्षपछि उहाँलाई खोज्नुहुन्छ, किनभने अन्तर्राष्ट्रिय लेभलको साहित्यलाई पनि भित्राउँदै हुनुहुन्छ र भित्राइसक्नु भएको छ। म सम्मान पनि व्यक्त गर्न चाहन्छु। जोरदार ताली आजका यी लेखकका लागि। विशेष आभार प्रकट गर्न चाहन्छु मेरो आदरणीय दाजु अलौकिक कवि देशभक्त सिंह कुँवरप्रति। यो युद्ध चलिराखेको छ, कोभिड-19 को युद्ध हामी लडिराखेका छौँ। यसका बीच पनि कार्यक्रम गर्ने जो आँट गर्नुभयो, सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान स्वरूप जोरदार ताली म अलौकिक कवि देशभक्त सिंह कुँवर। स्वागत मन्तव्यका लागि आदरणीय दिजु कृष्ण लक्ष्मी गुरुङ दिदीलाई म यो माइक हस्तान्तरण गर्दछु। अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूको पछिल्लो नवीन कृति पोखराको पहिलो ऐतिहासिक छेस्का सङ्ग्रह सुहानाको लोकार्पण तथा स्रष्टा सम्मान कार्यक्रममा पाल्नुभएका आजका सेवाध्यक्ष आदरणीय सर एम बहादुर छेत्री पौडेलज्यू, त्यसै गरेर आजका प्रमुख अतिथिज्यू कुसुमाकर न्यौपाने सर प्राध्यापक डाक्टर, त्यसै गरेर आजका कृति सुहाना कृतिका रचयिता आजका नायक आदरणीय दाजु अलौकिक कवि श्री देशभक्त कुँवरज्यू, साथै आजका सम्मानित स्रष्टाज्यूहरू र अतिथिज्यूहरूमा हार्दिक नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छु। म तिर्सना लक्ष्मी। र यीभन्दा अगाडिका कृतिहरू तपाईँले अवश्य पनि पढिसक्नु भएको छ आदरणीय दाजु देशभक्त सिंह कुँवरज्यूको, र धेरै कृतिहरू निकाल्ने क्रममा अहिले फेरि एउटा नयाँ पुस्तकको जन्म भएको छ, जुन पुस्तकको नाम चाहिँ सुहाना राखिएको छ। छेस्का सङ्ग्रह रहेको छ सुहाना। धेरैलाई थाहा पनि होला, धेरैलाई थाहा नहोला, तर पनि जति उहाँले लेख्नु भएको छ त्यो पढ्ने प्रयास हामीले गर्छौँ। मान्छे पूर्ण रूपमा विज्ञ हुँदैन, विज्ञ होला तर पूर्ण रूपमा विज्ञ हुँदैन। उहाँले जति जान्नुभएको छ त्यो लेख्नु भएको छ। तपाईँहरूले पढेर अवश्य पनि सुझाव सल्लाह दिनुहुन्छ भन्ने मैले आशा गरेको छु, किनकि यसै संस्थाको कोषाध्यक्ष पनि म रहेको छु। अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठानको यो प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रम निकै रमाइलो हुँदै गइरहेको छ, किनकि समय अलिकति नाजुक पनि छ। हामीले बुझ्नुपर्ने हुन्छ कोरोनाको कहर रहेको छ, त्यसमाथि देशको चहल पहल अलिकति देशमा अलिकति उथलपुथल भइरहेको यो अवस्थामा तपाईँको यतिको साथ पाउनु भनेको हाम्रो प्रतिष्ठानको एउटा गौरवको कुरा पनि रहेको छ। र हाम्रो सहरहरू यति व्यस्तताको बावजुद पनि सहरहरूले साथ दिनुभएको छ, सहरहरूको सहयोग हामीले पाएका छौँ, यसमा पनि हामी ऋणिरहेका छौँ। र म सम्झन चाहन्छु हाम्रो आदरणीय बुवा साहित्यकार शिक्षासेवी हाम्रो आदरणीय बुवा क्षेत्रबहादुर कुँवरज्यूको छत्रछायामा हामी रहिरहेका छौँ। उहाँ अहिले उपस्थित जनाउन पाउनु भएको छैन। अब यस्तै छ, अहिले कोरोनाको कहर या भनौँ अलिकति स्वास्थ्य अवस्था ठिक नभएको कारणले पनि उहाँ आउन पाउनु भएन। त्यसै गरेर उहाँ रामदेवी कुँवर जुन चाहिँ जति पनि कार्यक्रम हामीले आयोजना गरेका छौँ उहाँको साथले नै हामी यो कार्यक्रमहरू आयोजना गर्दै गइरहेका छौँ। त्यस भएको कारणले उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। यहाँ नभए पनि, उहाँ आउन नसके तापनि उहाँलाई पनि हामी हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको सहयोगले नै हामी हरेक कार्यक्रमहरू हामीले सफलतापूर्वक सम्पन्न गरिरहेका छौँ।
त्यसै गरेर अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भने जस्तै 2-3 दिन पनि रहेको छ यो पुसे 15 को पनि धेरै धेरै शुभकामना छ तपाईहरु सम्पूर्णलाई जति पनि उपस्थित जनाउनु भएको छ अनि तौ जातिहरुको लोसार पर्व यो पनि छुटाउँदिन म किनकि म एउटा गुरुङ भएको नाताले पनि तौ पर्वको पनि धेरै धेरै शुभकामना तपाईहरु सम्पूर्णलाई म व्यक्त गर्न चाहन्छु र जति पनि आइदिनु भयो यहाँलाई हृदयबाट पनि धन्यवाद दिन चाहन्छु र आउने दिनहरुमा पनि यसरी नै साथ दिनु होला भन्दै तपाईलाई पुनः स्वागत गर्दै म चाहिँ बिदा हुन्छु नमस्कार। अलौकिक कवि देशभक्त सिंह कुँवरद्वारा लिखित छेस्का संग्रहको यो विमोचन कार्यक्रमलाई अगाडि बढाउँदै छौं र तपाईँ यसलाई साथ दिँदै हुनुहुन्छ तपाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अहिले पनि विमोचनलाई म जोड्न चाहन्छु प्रमुख अतिथिज्यूको हातबाट चाहिँ विमोचन गराइदिन म हार्दिक अनुरोध गर्दछु। स्रष्टा परिचयका लागि आदरणीय दिजु अम्बिका राणालाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँको नाम श्री देशभक्त सिंह कुँवरज्यू र उहाँले उपाधि पाइसक्नु भएको छ। अलौकिक कवि हुनुहुन्छ उहाँ र उहाँको जन्म रहेको छ असार 1 गते र उहाँको ठेगाना रहेको छ पोखरा 14 मजुरी पाटन र उहाँको बडा जिजुबा हजुर हुनुहुन्छ श्री कृष्ण सिंह कुँवर। त्यस्तै गरी बडा जिजुमुवा हजुर हुनुहुन्छ लक्ष्मी देवी कुँवर र जिजुबुवा हजुर हुनुहुन्छ अभिमान सिंह कुँवर। जिजुबुवा हजुर हुनुहुन्छ मुगा देवी कुँवर हजुर क्षेत्रबहादुर कुँवर मुमा हजुर रामदेवी कुँवर रामा हजुर मधुमाया कुँवर र मावलीतर्फ बुवा हजुर मोहन बहादुर महत र मावलीतर्फ उमा हजुर टीका कुमारी महत हुनुहुन्छ। उहाँले र धेरै काम र कृतिको बारेमा म यहाँहरु समक्ष जानकारी गराउन गइरहेको छु। 2048 सालको माघ महिनामा परेको रेडियो नेपालको चर्चित कार्यक्रम चौतारीमा उहाँको गायन प्रस्तुति रहेको थियो र त्यस्तै गरी 2049-50 मा कलाकारिताको क्षेत्रमा अध्ययन विभिन्न सांस्कृतिक कार्यक्रममा आफ्नो नृत्य गायन साहित्य र नाटक पनि प्रस्तुति उहाँको रहेको छ। 2051 सालमा अन्तिम सजाय चलचित्रको उहाँ लेखक गायक त्यस्तै गरी संगीतकार र नायकको भूमिका पनि उहाँले निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी 2052 सालमा पप एल्बम इन्ट्री आफ्नो एक सुर शब्द सङ्गीतमा उहाँले निकाल्नु भएको छ। 2073 सालमा पोखरेली सान्नानी लोकधरी एल्बम आफ्नो एक सुर शब्द सङ्गीतमा गायिका इन्दिरा गुरुङ र बुनु श्रेष्ठसँग उहाँको स्वरबद्ध रहेको एल्बम निकालिसक्नु भएको छ। त्यसै गरी 2054 सालमा पप एल्बम बाचा कबुल आफ्नो एक सुर शब्द सङ्गीतमा निकाल्नु भएको छ। 2055 सालमा पप एल्बम डिजायर्स आफ्नो एक सुर शब्द सङ्गीतमा उहाँको रहेको छ। त्यस्तै गरी 2056 सालमा रिमझिम पानीमा एल्बममा गायिका लोचन भट्टराईसँग उहाँको स्वरबद्ध एल्बम निस्केको छ। 2057 सालमा लोकदेहरी एल्बम चिउरी बोटको पात आफ्नो एक स्वर शब्द सङ्गीतमा उहाँको रहेको छ। त्यस्तै गरी 2058 सालमा लोकदोहोरी एल्बम डाँडा माथि घाम झुल्केको छ आफ्नो एक स्वर शब्द सङ्गीतमा रहेको छ। त्यस्तै गरी 2059 सालमा लोकदोहोरी एल्बम सपनीमा तिमी आइरहने आफ्नो एक स्वर शब्द सङ्गीतमा उहाँले बजारमा ल्याइसक्नु भएको छ भने 2060 सालमा लोकदोहोरी एल्बम रातो अनादानाले आफ्नो एक स्वर शब्द सङ्गीतमा उहाँले ल्याइसक्नु भएको छ। त्यस्तै गरी 2073 सालमा आफ्नो एक स्वर शब्द सङ्गीतमा गायिका टीका पुनिसँग दोहोरी एल्बम रहेको छ टुक्रिएर तिमीसँग बस्नै सक्दिन बोलको गीत पनि उहाँले ल्याइसक्नु भएको छ भने 2014 सालमा क्या बात छ चलचित्रमा सङ्गीतकार र नायक अमरको पात्रको भूमिका पनि उहाँले निभाइसक्नु भएको छ। 2074 साल चैत्र 28 गते बुधबारको दिन अर्को सङ्ग्रह चौका सङ्ग्रह राजमहल पनि प्रकाशित भइसकेको छ भने 2075 साल असार 1 गते शुक्रबारका दिन सेतोका सङ्ग्रह नेपाली माया पनि प्रकाशित भइसकेको छ। त्यस्तै गरी 2075 असोज 20 गते शनिबारका दिन पोखराको साहित्यिक इतिहासमै पहिलो तालका सङ्ग्रह 1 नम्बर पनि प्रकाशित भइसकेको छ। त्यस्तै गरी 2076 साल पुस 26 गते शनिबारका दिन सिजो सङ्ग्रह सामनाको पहिलो संस्करण प्रकाशित भइसकेको छ भने 2076 माघ 18 गते शनिबारका दिन सिजो सङ्ग्रह सामनाको दोस्रो संस्करण र सिजो सङ्ग्रहका तमन्ना एकैसाथ प्रकाशित भइसकेको छ। र त्यसै गरी 2077 साल असार 1 गते सोमबार आफ्नै शुभ जन्मदिनको
उहाँ चाहिँ कविता सङ्ग्रह कविता क्याफे पनि प्रकाशित भइसकेको छ भने आज 2077 पुस 11 गते शनिबारका दिन भने पोखराकै पहिलो ऐतिहासिक शीर्षक सङ्ग्रह सुहाना कार्यक्रमको विमोचन भएको छ र उहाँले सम्मान र पुरस्कारहरू पाउनु भएको छ। 2075 सालमा अलौकिक कवि उपाधिबाट सम्मानित भइसक्नु भएको छ भने 2075 सालमै इन्क्लेभ राष्ट्रिय अवार्डबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। त्यस्तै गरी 2075 सालमा नेपालमै पहिलोपटक आयोजना भएको पोखरा सुपर मम क्रिएसन अवार्डबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। 2075 सालमा वातावरण संरक्षण सम्बन्धी गीत गाएर गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता गर्न पनि उहाँ सफल हुनुभएको छ। जस्तै गरी 2076 सालमा मिस्टर भर्सटाइल टाइटल उपाधि पनि उहाँले पाइसक्नु भएको छ भने 2076 सालमा साहित्यिक आइडल अवार्डबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ भने उहाँ आबद्ध सङ्घ संस्थाहरू पनि रहेका छन्। अध्यक्ष हुनुहुन्छ सम्पदा कला मन्दिर नेपाल, त्यसै गरी अध्यक्ष हुनुहुन्छ मुमताज मल्टिमिडिया नेपाल, अध्यक्ष हुनुहुन्छ पोखरा बाङ्मय प्रतिष्ठान नेपाल, अध्यक्ष हुनुहुन्छ राणा कुँवर गार्डन सोसाइटी नेपाल, त्यसै गरी अध्यक्ष हुनुहुन्छ सृजनशील साहित्य परिवार नेपाल, त्यसै गरी प्रबन्धक निर्देशक हुनुहुन्छ मेगा एफएम 95.4 मेगाहर्ज पोखराको। सुहानाको विमोचनमा हुनुहुन्छ। हामी न्यू रोडको होटल दर्शनमा हामी रहेका छौँ र धेरै कृतिहरू निकाल्नु भएको आदरणीय दाजु आज सुहाना लिएर आउनु भएको छ हाम्रो माझमा र योभन्दा अगाडि उहाँका कृतिहरू स्टेसन, लभ स्टेसन, गजल, त्यसै गरेर गेडी अनि अरू हामीले धेरै पुस्तकहरू पढिसकेका छौँ भने अहिले चाहिँ अर्को नयाँ नाम छेस्का सङ्ग्रह सुहानाको यो पढ्ने मौका हामीलाई चाहिँ जुड्या छ र हाम्रा वरिष्ठ आदरणीय बुवाहरू हाम्रो सूर्यबहादुर सर पनि हुनुहुन्छ, हाम्रो अन्य सरहरूको पनि उपस्थिति हामीले पाइरहेका छौँ र यतिखेर चाहिँ अब यो सुहानाबाट केही छेस्का पढ्नको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय मित्र उषा सिक्देलज्यूलाई। अनि सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। म उषा सिक्देल। आज छेस्का सङ्ग्रह सुहानाबाट चाहिँ मैले वाचन गर्ने मौका पाएको छु र मैले पेज नम्बरहरू छानेको छु। त्यो शीर्षक पनि 9बाट रहेको छ। बाल्यकालमै खुब रमाइलो। बाल्यकालमै खुब रमाइलो हुन्छ, तनाव भन्ने त कुरा हुँदैन। आजकल त उमेर चढ्नाले हो कि सोचे झैँ खासै कुरा हुँदैन। फर्किन पाए हुन्थ्यो जस्तै लाग्छ फेरि पनि बाल्यकालमा। अब कहाँ पाइन्छ र जीवन सागर हो तर हिम चुचुरा हुँदैन। आँसु पिएर बाँच्ने होइन, मिठो हाँसो पिएर बाँच। यो संसारमा जन्मेपछि केही न केही प्रेम दिएर बाँच। बाँच्नु मात्र पनि सार्थक होइन जीवन, सत्यतामा कसैलाई पनि नचिडाई खुसीमा जिएर बाँच। विगत लामो समयदेखि तपाईलाई यस अलौकिक कवि देशभक्त सिंह कुँवर उत्कृष्ट साहित्यकार अवार्ड अत्यन्तै उच्च सम्मानका साथ प्रदान गरिएको छ। कार्यक्रम संयोजक हुनुहुन्छ कृष्ण लक्ष्मी गुरुङ, वरिष्ठ सञ्चारकर्मी। त्यसै गरी हाम्रा प्रडा जो अध्यक्ष हुनुहुन्छ एम बहादुर पौडेल छेत्रीजी हुनुहुन्छ अलौकिक कवि देशभक्त कुँवर प्रतिष्ठानका। त्यसै गरी आजका प्रमुख अतिथि प्रडा कुष्माकर न्यौपानेजी हुनुहुन्छ वरिष्ठ साहित्यकार, जोलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर साथ दिनुहुनेछ भन्ने म आशा व्यक्त गर्दछु। त्यसै गरी म विशेष अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। महिला उद्यमी सङ्घ कास्की पोखराका प्रशिक्षक हुनुहुन्छ अनिल जोडा तालीको म आह्वान गर्दछु। कमला सुनार दिजुलाई पनि म यो संस्था सम्मान हासिल गर्नका लागि पनि अनुरोध गर्दछु। जोडदार तालीको पनि आह्वान गर्दछु। र आगामी दिनमा पनि यसरी नै तपाईँ सक्रिय हुनुहुनेछ, आफ्नो क्षेत्रमा अब्बल हुनुहुनेछ भन्ने आशा अपेक्षा र शुभकामना म व्यक्त गर्दछु। कति भाग थिएँ मैले बडो गहन जिम्मेवारी पाएको छु, तर चुनौती नै हो। उहाँ चाहिँ यो गड्डै कविता किताब लेख्ने, म चाहिँ हिजो दिएको किताब पढानै नसक्ने भन्छु, तर त्यसको बारेमा केही बोल्ने मेरो कर्तव्य हो।
किनभने मैले जुन जिम्मेवारी पाएको छु कति निर्वाह गर्छु। म सुरुमै यहाँहरूसित अनुरोध गर्छु, कुनै पनि साहित्यिक बिरुवालाई भर्खर उम्रिएको होस्, त्यसलाई भर्खर पानी कति हाल्ने हो होइन, एक लोटा पानी हाल्ने गाग्रीले खन्याएर मार्न चाहनु। तर उहाँ त अलौकिक कवि देशभक्त कुँवर त मलाई लाग्छ अलौकिक भइसकेपछि उहाँ यति माझिनु भएको छ, मलाई उहाँको बारेमा बोल्नै डर लागिसकेको छ। किनभने मैले धेरै साहित्यकारको बारेमा बोलेँ, तर अलौकिक कवि साँच्चै अलौकिक जुन उहाँले पदवी पाउनुभएको छ त्यो निर्वाह गरेकोमा पहिला धन्यवाद दिँदै म अब सुरुवात गर्छु। अध्यक्ष सभापति प्राध्यापक डाक्टर हाम्रो गुरु, अहिले त नेपालीमा सर भनेको पनि नेपालीमा भन्दा हामीले गुरु भन्दा रिसाउँछौँ, तर खास गुरु भनेको अन्धकार हटाउने, गु भनेको अँध्यारो, गु भनेको हटाउने, अन्धकार हटाउने एउटा साहित्यकार पोखराको परिचित उसको अध्यक्षतामा आज कार्यक्रम भएको छ। प्रमुख अतिथि त मलाई लाग्छ एउटा लोक साहित्यको भण्डार, अत्यन्त मिठो रचना गर्ने, मिठो वाचन गर्ने र अरूलाई असाध्यै उत्साह दिने एउटा प्राध्यापक डाक्टर नेपाली पृथ्वीनारायण क्याम्पसको नेपाली विभागको प्रमुख मेरो आदरणीय मित्र कुष्माकरको बारेमा मलाई उहाँको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा आउँदा अझै गौरव लाग्छ। किनभने उहाँमा त्यो सागर छ, उहाँले यस्तो कार्यक्रममा समय दिनुपर्छ भन्ने मलाई लाग्छ। बजारमा गुदीको भन्दा बोक्राको भाउ चर्को छ बजारमा, बोक्राहरूले उनलाई पो गाली गरिराखेको देख्छु। कहिले कहिले लाग्छ यसरी कविता लेखेको होला, साँच्चै आँसु कवि हो देशभक्त। तपाईँ नपढिकन आएको देश नलगाउनुहोस्। व्यक्तिले पहिला कृति पढ्नु पऱ्यो नि, व्यक्तिसँग सरोकार होइन। कति नचिनेका साहित्यकारहरूको समीक्षकले किताब भेट्टायो भने उसको बारेमा लेख्न सक्छ। त्यस कारणले यस्तो बेलामा मैले अलिकति कलम, किनभने मेरो विधा साँच्चै कवितातिर हो, तर आजभोलि यसो समीक्षा, समालोचक त म होइन, समीक्षामा कलम चलाउँदाखेरिमा एउटा छुटाउन नहुने पोखरेली पात्र अलौकिक कवि हुन् र उनको यो किताब मैले सरस्वती हेरेर आफूलाई लागेको दृष्टिकोण राखेको छु। केही पनि मलाई लाग्छ अब कस्तो हो भने दृष्टिविहीनले हात्ती छाम्दाखेरिमा पुच्छर छाम्दा एउटा सोध्दो रहेछ, खुट्टा छाम्दा अर्को सोध्दो रहेछ। त्यस्तै जस्तो मैले चाहिँ कुनै कविताहरूले छोएर लेखेँ, कुनै कविता गहिराइमा नपुगेर छुन बाँकी होला। र मेरो अत्यन्त यो नयाँ न्यूतन विधा समेट्न सक्ने एउटा सर्जक कोही छ भने त्यो अलौकिक कवि देशभक्त कुँवर हो। त्यसकारण सबैले एकपालि गडगडा तालीको साथ उहाँलाई पनि धन्यवाद दिन्छु। अब मैले यसको समीक्षा गर्ने क्रममा केही टिपोट ल्याएको छु, अनुमति चाहन्छु। म सुरुमा 42 सालमा कमलमणि दीक्षितलाई पोखराका एकचोटि अलिकति चर्चित भएका कविले मेरो किताब कमलमणि दीक्षितलाई मदन पुरस्कार पुस्तकालय दिँदा उहाँले तुरुन्तै चिठी पठाउनु भयो। सायद नेपालमा उहाँ अहिले चाहिँ हुनुहुन्न, नेपालका धेरै किताब पढ्नेमा कमलमणि दीक्षित। र उहाँले चाहिँ के भन्नु, ओहो बिखरजीजी, तपाईँको किताबका प्रत्येक पङ्क्ति पढौँ लाग्यो, तर कतै कतै दालमा ढुङ्गा पनि लाग्यो, कारण व्याकरण अलि सुधार्नुहोस् है भन्नुभयो चिठीमा। पछि म लेख्दै गएर होला पठाएको त उहाँले त्यही बिखरजी हो र, त्यति शुद्ध लेख त्यही बिखरजी त होइन होला भने जस्तै अलौकिक कविको पनि पहिला किताब पढ्दा र अहिले पढ्दा त्यही कवि देशभक्त हो र भन्ने पनि छन्। उनका सुरुका किताब र अहिलेको किताब पढ्दा तुलना गर्दाखेरिमा आफैमा त्यस्तो हुन्छ र अझै उहाँले माझ्नुपर्छ र माझ्न पनि उहाँ सक्नुहुन्छ भन्ने के लाग्यो भने यो कलिलो उमेरमा मलिलो बुद्धि भएको र अत्यन्त प्रतिभाशाली देशभक्त कुँवरले मलाई लाग्छ 1 घन्टामा 1 महिनामा वर्षमा यसरी लेख्न थाल्यो भने नेपाली साहित्यको फुलबारी हराभरा हुन्छ। नेपाली साहित्यको फुलबारीमा विभिन्न, त्यो एउटा मात्र फुल होइन, एउटा रङको एउटा जातको फुल होइन, विभिन्न जातका फुलहरू उसले रोप्न सक्छ। त्यसैले उसलाई राज्यले सम्मान गर्नुपर्छ।
आज उसैले अरू स्रष्टाहरूलाई सम्मान गरेको छ, तपाईँलाई बधाई छ। ऊ आफू मात्रै सम्मानित हुन चाहँदैन, अरूलाई पनि सम्मान गर्छ। ऊ आफू मात्रै लेख्दैन, अरूलाई पनि लेख्ने प्रेरणा दिन्छ। अहिले भर्खरै त्यसमा ओहो उहाँ त हाम्रो अम्बिकाजीले के भन्नु भने हामी गफ गरेको हुन्छ उहाँले किताब लेख्नुहुन्छ भन्ने कुरा यो साँचो गुणगानको कुरो होइन। प्रशंसा गर्नुपर्ने ठाउँ गर्नै पर्छ, किनभने हामी कन्जुसाइ नगरौँ। त्यसरी अलौकिक कवि देशभक्त सिंह कुँवर नेपाली साहित्यको सेवामा समर्पित अध्ययनशील चेतनशील स्रष्टा, नेपाली साहित्यका विविध विधामा अनवरत कलम चलाउने पोखरेली कवि कुँवर साहित्यको मदानीलाई विचारको ठेकीमा मथेर काव्यको नौनी निकाल्न प्रयत्न गर्छ। मलाई लाग्छ अब त घिउ बनिसक्नु होला। खास गरी कविताभित्र गीत, गजल, मुक्तक, हाइकु, चोका, सेदो, ताङ्का, सिजो, छेस्का जस्ता न्यूतन लेखनमा उनी निरन्तर सक्रिय छन्। साहित्यकार पिता क्षेत्रबहादुरको प्रेरणा र पोखरेली साहित्यिक परिवेश पाएर आफ्नो कलमलाई हिजोभन्दा आज, आजभन्दा भोलि तिखार्दै झन्झन तिखार्दै लग्दैछन्। विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध कवि कुँवरका हालसम्म दर्जन साहित्यिक कृति प्रकाशित छन्। तीमध्ये उनको 2070 सालमा लेखिएको, त्यो पनि 1 महिनामा, प्रत्येक दिन लेखिएको, कहिले 2टा कहिले 3टा गरेर 1 महिनामा लेखिएको र 2077 सालमा प्रकाशित भएको पहिलो कृति साना छेस्का सङ्ग्रह हो। सायद नभेट्टाइन्छ फेरि भेट्टाएँ भनेर खोजीको कुरो हो। सायद अहिलेसम्म उनको यो पहिलो छेस्को अन्य पहिलो कृति नै पोखरामा अरू साहित्यकारले निकालेको छैन। म दावा साथ भन्छु, मेरो अध्ययनमा मैले भेट्टाएको छैन। त्यस कारणले पनि यो एउटा अत्यन्त महत्त्वपूर्ण कृति उनले सिर्जना गरेका छन्। उनले यसमा समाजमा व्याप्त विकृति विसङ्गतिको कुरा मात्र होइन, स्वीकृति सुसंस्कृतिका कुरा पनि व्यक्त गरेका छन्। किनभने साहित्यकारले खालि विकृति विसङ्गतिको कुरा पनि ल्याउने होइन, राम्रो कुरा पनि ल्याउनुपर्छ। खालि रुन्चे पिन्चे कुराहरू मात्रै होइन, हाँसो ल्याउने, उत्साह ल्याउने, राष्ट्र निर्माण गर्ने, देश र जनताको हित गर्ने साहित्यको सिर्जना गर्नुपर्छ। त्यो नै महान साहित्यकार भन्छ। हो, साहित्य हुन धेरै गाह्रो छ। मान्छेले भन्छ टपक्क एउटा लेखे अनि त्यहाँ चाहिँ पुरस्कार पड्काउने। अहिले त के छ भने बजारमा चाहिँ हिँडेर जम्मा गरे महान साहित्यकार जसको भित्र केही पनि छैन। साहित्यमा बुद्धि हुनुपर्छ, त्यो भनेको भाव हुनुपर्छ, त्यो भनेको विचार हुनुपर्छ। उनका यी सिर्जनामा विचार एकदम दरिलो रूपमा, स्वाभिमानी रूपमा उनले आफ्नो कलम दरो रूपमा अगाडि बढाएका छन्। आँसु कविका रूपमा सुपरिचित बहुप्रतिभाका धनी कवि कुँवर एउटा गायक, सङ्गीतकार, गीतकार, पत्रकार, कलाकार, मोडलका साथै मेगा एफएम पोखराका संसार उद्यमी पनि हुन्। ल एउटा युवाले कति ठाउँ हात गाल्न सक्दछ। अचेलका सहरमा त चढ्छ भने जागरिलो लेख्न सक्छ। जोसँग जागर छ, जोसँग उत्साह छ, जोसँग प्रतिभा छ, त्यसले नै समुद्रबाट मोती निकालेर देखाउन सक्छ। अब यहाँ भ्यागुता टिप्नेहरू चाहिँ महान कवि भन्छ। मलाई लाग्छ मैले कुनै भोजपुज गरेको होइन, म साहित्यमा फेरि अरूलाई गाली गरोस् राम्रो होइन, तर उनलाई गाली गरेको कामले सुन्नु पर्दा त्यसको अलिकति तिक्तता मभित्र आयो। मभित्र आत्मा बोलेको हो। यो कृतिमा खास गरी यो पोखरा बाङ्मय प्रतिष्ठान कास्कीद्वारा प्रकाशित कभर सहित 168 पृष्ठको अत्यन्त सुन्दर, अत्यन्त कागज पनि अत्यन्त राम्रो। उनलाई फेरि साहित्यमा खर्च गर्नु डर छैन क्या। मेरो सङ्घर्ष अनुसार नहुने होइन, यो खानेकुरा मलाई पिर होइन, बनेका छन् नि संसारमा मगर रक्सी चाहिँ बनेको, यो पनि एउटा खाने चिज त होला, तर त्यसले आफूलाई नखाओस्। उनी त्यसलाई कुलत त म भन्दिनँ, तर त्यो पनि साह्रै बढी भएर कति नै थोपै लिन्न नि, त्यही पनि मान्छे कुलतमा लाग्ने भन्छ नि, युवा अवस्थामा बरालिन्छन्, त्योतिर होइन। त्यस्तो राम्रो काम गरेर एउटा 168 पृष्ठको उनको साना छेस्का सङ्ग्रहमा 125वटा पुष्पगुच्छा उनिएका छन्। ती पुष्पगुच्छालाई
वा प्रस्तुत छेस्का कृतिलाई 3 खण्डमा विभाजित गरेर हेर्ने हो भने दृष्टि दिने हो भने पहिलो खण्डमा उनले बाल्यकालका स्मरण यौवनकालका माया प्रीतिका कुराका साथै आफूले वर्तमानमा समाजमा देखेका भोगेका कुकृति र सुकृतिका भाव व्यक्त गरेका छन्। कृषि प्रधान देशमा नेतामा कुर्ची प्रधानको लोभ लालसा अथवा गुलियोमा झिँगा डुब्न खोज्ने यो राजनीतिमा आएको विकृतिको बारेमा पनि बडो सूक्ष्म रूपले व्यङ्ग्य गरेका छन्। यसका साथै यथार्थ रूपमा हाम्रो जुन भ्रष्टाचारको आलमा डुबेका राजनीतिक दल र तिनका नेतालाई, तिनका कार्यकर्तालाई, राजनीतिक दलका नेता र तिनका कार्यकर्तालाई उनले के भन्छन् भने नेपालमा देशलाई भ्रष्टाचार मुक्त देश बनाऊ, नेपाल देशलाई भ्रष्टाचार मुक्त बनाउनको निम्ति नेपाल बन्द जस्तो कामहरू अथवा जनतालाई दुःख दिने कामहरू नगरे। अनि अर्को कुरो यसैमा उनले व्यङ्ग्य गर्दै जुन जनता नेपाल बन्दको जनताको ऐत हुने कुरा ज्यादै नराम्रो हो भन्दै उनले यो पेज नम्बर 9 मा फेरि कस्तो मिलेको हेर्नुहोस्। नानीको र मेरो आज भेट भएकै थिएन, नानीलाई मैले पहिला चिने कविता हाम्रो नानीले ठ्याक्कै 9 नम्बरमा भन्नुभयो कि है, मैले ठ्याक्कै त्यो 9 नम्बरै मैले लिएको थिएँ हेर्नुहोस्। आशाहरू मासेर भरोसा, यो छेस्काको लय मलाई आउँदैन, अलिक म गायक पनि होइन, त्यही पनि म प्रयास गर्छु कि यो यसमा भनेका भावहरू व्यक्त गर्छु। यसै आशा मासेर भरोसा तिमीलाई गर्दै गर्दिन, आशा मासेर भरोसा तिमीलाई गर्दै गर्दिन म, तिमीले श्राप हालेर गाली गर्दैमा त्यसै मर्दै मर्दिन म, तिमीले श्राप हालेर गाली गर्दैमा त्यसै मर्दै मर्दिन म। अनेक भाँति यो दुनियाँ तिमी बुझ्दै जाऊ, अनेक भाँति यो दुनियाँ तिमी बुझ्दै जाऊ, मेरो सही सिद्धान्त बाहेक अरूको विचारमा सर्दै सर्दिन, मेरो सही सिद्धान्त बाहेक अरूको विचारमा सर्दै सर्दैन। मानिसको जिउनुको अर्थ सबभन्दा ठुलो आत्मविश्वास, विचारलाई उनी मार्न चाहन्न, कसैसित सार्न पनि चाहन्न। कारण के छ भने उनी दृढ विचारले आफ्नो कलम अगाडि सार्छन्। कवि भनेको निर्भीक हुनु पनि आवश्यक छ। त्यस्तै यो पेज नम्बर 10 मा 9 पछिको सायद 10 पनि मलाई मन परेको है। यसमा नेपाल बन्द नै हुनुभन्दा त नेपाल बन्दमा छिटो भने फेरि तपाईँलाई हतियार लाग्ला। नेपाल बन्द नै हुनुभन्दा त भ्रष्टाचार बन्द भए पो हुन्थ्यो, जनताहरूको सपना फोर्ने अत्याचार बन्द भए पो हुन्थ्यो। संसारमा सबैभन्दा फरक हाम्रो यो नेपाल देश छ हजुर। देशै हाँक्नेहरूको कुर्ची धान्ने विचार बन्द भए हुन्थ्यो। अहिले मैले भने कुर्ची प्रधान, कृषि प्रधान देशमा कुर्ची प्रधान भएकोलाई यहाँभन्दा व्यङ्ग्य के हुन्छ। यसका साथै यस खण्डमा उनले मानिसको जीवन अमूल्य छ, यस्तो अमूल्य जीवनमा मान्छेले रोएर होइन हाँसेर बाँच्नुपर्छ र अरूलाई घृणा गरेर होइन प्रेम दिएर बाँच्नुपर्छ भन्ने सुन्दर भाव व्यक्त गरेका छन्। यो पेज नम्बर 20 को अब यो पनि ठ्याक्कै मैले र एउटा पाठकको उहाँले चाहिँ जुन भेटाउनु भयो मलाई के राम्रो लाग्यो। जस्तै आँसु पिएर बाँच्ने होइन, मिठो हाँसो पिएर बाँच, यो संसारमा जन्मेपछि केही न केही प्रेम दिएर बाँच्नु मात्र पनि सार्थक होइन जीवन। सत्यतामा कसैलाई पनि नचिडाई खुसीमा जिएर बाँच, सत्यतामा कसैलाई पनि नचिडाई खुसीमा जिएर बाँच। अब यो दोस्रो खण्डमा फेरि उहाँ चाहिँ के लेख्नुहुन्छ भने यो पेज नम्बर 49 मा आउँछ है। आरेघाटमा मान्छेको लास पोलेको देखेँ मैले, जिन्दगीले मृत्युलाई पनि टोलेको देखेँ मैले। आरेघाटमा मान्छेले लास पोलेको देखेँ मैले, जिन्दगीले मृत्युलाई पनि टोलेको देखेँ मैले। तर पनि यो समाजमा मान्छेहरू मर्नै पर्दैन जस्तो ठान्छन्, अन्त्यमा मृत्युलाई स्वीकारेर ए भगवान् भन्दै बोलेको देखेँ मैले, अन्त्यमा मृत्युलाई स्वीकारेर ए भगवान् भन्दै बोलेको देखेँ मैले। त्यस्तै गरी यो अन्तिम खण्डमा अथवा मैले खण्ड बनाएको, उहाँले खण्डित त गर्नुभएको छैन, मैले 125 वटा उनका यी छेस्काहरूलाई
मैले 3 भागमा बाँडेको हुनाले तेस्रो खण्डमा प्रेम बिनाको संसार शून्य हुन्छ भन्ने भाव व्यक्त गर्छु। कति मिठो छ यो संसारमा सबैभन्दा ठुलो कुरो प्रेम र त्यहाँ आमा बुवालाई पनि ठुलो मानिएको छ है। त्यो मैले यो लेखमा सबै सदन सकिनँ, त्यो सागर हुन्छ उनको यो लेख लेख्नु भने त्यो पनि छ। तर यहाँ पनि भन्ने भाव व्यक्त गर्दै जिन्दगीलाई अनमोल बनाउने नै मेरी सुहाना भन्दै मुटुभरिको कहानी, प्रेमको कहानी व्यक्त गर्छ। अब यहाँ मैले यो सुहाना भनेको अर्थ एकचोटि मेरा मित्र त्यसमा हाम्रो आजको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो। डाक्टर रूपक श्रेष्ठ बेलायत हुनुहुन्छ, उहाँले चाहिँ एउटा किताब मुक्तको किताब पोखरा ल्याएर विमोचन गर्नुभयो। नाम पोख्तको भन्नुभयो, म त बुझ्द बुझिनँ साथीको किताब छ के भन्ने भनेको। साहित्यकारहरू के हुँदो रहेछन् भने बढी भावु पनि हुन्छन् र नयाँ शब्द पनि जन्म दिन्छ। लक्ष्मीप्रसाद देवकोटाले वैशाखी पाहुना भनेको त मैले त त्यो बिहेमा आफूले प्राइभेट पढेको नबुझेर हैरान, पछि पढाउनको थाहा पाएँ वैशाखी पाहुना भनेको त फुल पो रहेछ। वैशाखी पाहुना फुल, पोख्तक भनेको पोखरालाई रहेछ भन्नु। यो सुहाना भनेको न उहाँको मेरो बिहान छोरालाई सोधेको त होइन, उहाँको श्रीमतीको नाम सुहाना रहेछ कि भन्न होइन। अब मैले सुहाना भनेको मैले त सुन्दर फुल पो सम्झेँ। सुहाना एउटा सुन्दर फुलको सम्झिएँ आफ्नो अभिव्यक्ति, तर उनले लास्टमा सुन्दरतालाई प्रतीक दिएका छन्। यो सुहाना साह्रै राम्रो शब्दको चयन गर्छ। यसलाई के भने नयाँ शब्द, मलाई चाहिँ नेपाली शब्दकोसँग मैले भेटाइनँ, तर उनको नयाँ एउटा जुन किताबको नामकरण होइन ठिक छ, मैले नेपाली शब्द ठिकै भएको छ। कुनै मैले हिन्दी हो कि उर्दू हो कि भन्न लाग्थेँ, तर मलाई के लागेको होइन नेपालमा वृहत शब्द कोश हेरेँ सुहाना अन्नी देखिनँ, नदेखेपछि मैले के भने वैशाखी पाहुना जस्तै यो एउटा फुलै हो मेरो लागि, किनभने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। अब जसले जुन नजरले हेर्छ त्यो कुरा हो। र जस्तो मेरो छोराले उहाँ लेखकको श्रीमती नै हो कि भन्नुभयो, त्यहाँ त भाव पनि त्यस्तो छ क्या तिमी यसरी भन्ने। तर यो कविले यसमा जे होस् मुटुभरिको प्रेमको कहानी लेखेका छन्। अब उदाहरणको लागि 107 पेज, जिन्दगीलाई अनमोल बनाउने सुहाना हौ तिमी, मेरो मुटुभरि पिरती खनाउने सुहाना हौ। जिन्दगीलाई अनमोल बनाउने सुहाना हौ तिमी, मेरो मुटुभरि पिरती खनाउने सुहाना हौ तिमी। भाग्यले मात्र भेट्टाएको हाम्रो नयाँ संसारमा हरेक दिनमा प्रेम दिवस मनाउने सुहाना हौ तिमी। हरेक दिनमा प्रेम दिवस मनाउने सुहाना हौ तिमी। आउँछ होला नि यो लय त मलाई आउँदैन, यसको अति राम्रो सुन्दर कविता हो यो पनि। साथै यस खण्डमा उनले माटोको माया नामै देशभक्त, देशको माया पोखेका छन् र अन्तमा सुहाना भनेकै सुन्दरता हो भनेर आफ्नो अनुभूति पसिएका छन् र पिट मारेका छन्। यहाँ के भनेका छन् भने यो पेज नम्बर 125 मा पछाडि नै एउटा त छ, तर त्यसलाई उनले गणनमा राखेन। अगाडि के भनेका छन्, सुहाना भनेकै सुन्दरता, सुहाना भनेकै सुन्दरता हो मेरो परिभाषामा, सौन्दर्यको फरक पृथकता हो मेरो परिभाषामा। सुहाना भनेकै सुन्दरता हो मेरो परिभाषामा, सौन्दर्यको फरक पृथकता हो मेरो परिभाषामा। संसारका हरेक सिर्जनाहरू सुन्दरताकै खाने हुन्, संसारका हरेक सिर्जनाहरू सुन्दरताकै खाने हुन्। त्यसैले जिन्दगी नै रौनकता हो मेरो परिभाषा, त्यसैले जिन्दगी नै रौनकता हो मेरो परिभाषामा भनेर उनले आफ्नो कुरा यसरी 2070 सालमा 70 सालको वैशाख महिनाको प्रत्येक दिनमा एकभन्दा बढी कविताका बिरुवा रोपे नेपाली साहित्यका बगैँचामा सारेका छन्। उनका धेरैजसो कविताहरू ज्यादै सुन्दर छन्। वास्तवमा अलौकिक कवि देशभक्त शिव कुँवर नेपाली साहित्यको आकाशमा एउटा उदाउँदा तारा हुन्। देशभक्त कुँवरलाई हार्दिक बधाई दिँदै अझै नेपाली साहित्यमा उत्तर प्रगतिको कामना गरेर आफ्ना
केही छेस्कै कुराहरू यहाँहरूलाई व्यक्त गरेर बिदा हुन्छु। जय नेपाली साहित्य, जय धन्यवाद। हामी अघि थोरै मेडल छुटेको थियो, मेडललाई चाहिँ पुनः आजका स्रष्टालाई चाहिँ ग्रहण गरिदिनका लागि र प्रदान गरिदिनका लागि प्रमुख अतिथिलाई म कष्ट गर्न चाहन्छु। वरिष्ठ सञ्चारकर्मी श्री अम्बिका राणा दिदीलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी श्री उषा सिग्देलज्यूलाई पनि यो मायाको चिनो मेरो अग्रज दाजु जताउता पत्रकार उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रिय दिजु तृष्णा दिदीलाई म अग्लो स्थानमा बोलाउन चाहन्छु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो प्रदान गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यू, आजका सभापतिज्यू, आजका नायक सभापतिज्यू, आज कृतिका लेखक सर्जक देशभक्त कुँवरज्यू, अलौकिक कवि, साहित्यकार र सँगसँगै उहाँलाई अभिनेता, गायक, सर्जक र समाजसेवीको रूपमा हामीले चिन्ने गरेका छौँ। यस किसिमको व्यक्तित्वलाई बहुमुखी प्रतिभा भनेर भन्दा सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्यो र एउटा बहुमुखी प्रतिभाको धनी अलौकिक कविलाई सम्बोधन गर्न पाएँ। सँगसँगै समाजमा सत्कर्म गरेर धेरै व्यक्तिहरूको बीचमा श्रद्धाको सम्मान, श्रद्धाका फुलहरू हातमा लिन सफल रमा प्रासद र उहाँलाई पनि आज मेरो हातबाट सम्मान गर्ने दिन आएकोमा मेरो लागि यो शुभ दिन मैले ठानेको छु। गायन कलाका क्षेत्रबाट आफूलाई अब्बल दर्जाकी गायिकाको रूपमा स्थापित कमला सुनारलाई पनि आज मेरो त विषय पनि त्यही विषयमा पिएचडी गरेँ। जिन्दगीभरि त्यसैमा हिँडेँ, त्यही सुन्दै, त्यही पढ्दै, त्यही लेख्दै हिँडेँ। आज त्यो सर्जकलाई सम्मान गर्न पाएँ। अरूलाई देखेको छु, अलिमिया वाङ्मय प्रतिष्ठानका अध्यक्ष अनिल पियानी हुनुहुन्छ। राम्रो सर्जक श्रद्धेय सूर्य खड्का विखर्तीलाई देख्दैछु र सम्बोधन गर्छु सुमन श्रापित लगायतका कलाकारहरू, गायकहरू अनि लेखकहरूलाई मैले यहाँ प्रत्येकलाई सम्बोधन गर्नुभन्दा पनि मेरो मनभित्र श्रद्धा गरेर यहाँहरूलाई राखिराखेको छु। र आज सबभन्दा पहिले म बधाई दिन चाहन्छु कि देशभक्त कुँवरजीले यति सुन्दर कृति लेखेर आजसम्म उहाँको अघिसम्म उहाँको थियो, अब उहाँले समाजलाई अर्पण गर्नुभयो। समाजले जुन कृति आज हातमा प्राप्त गरेको छ, अब ठिक र बेठिक छुट्याउ भनेर उहाँले छोडिदिनु भएको छ। राम्रो मलाई ठान्नुहोस् यो कृतिबाट, नराम्रो ठान्नुहोस्। सिरानीमा राख्ने बेलासम्म त उहाँले राम्रो मात्रै मानेर चित्त बुझाएर बसेको हुन सक्थ्यो। अब समाजले मूल्याङ्कन गर्छ र त्यो मूल्याङ्कन गर्ने हिम्मतका साथ सोसाइटीमा समाजमा आउने भनेको एउटा सर्जकको लागि भाग्यको कुरो हो र आफ्नो जीवन सफल बनाउन उहाँ सफल हुनुभयो, जीवन सफल बनाउनु भएको छ। प्रत्येक पल पलमा मैले सिर्जना गरेको देख्छु मैले, अनि त्यसपछि बाहिर समाजका अगाडि अर्पण गरेको देख्छु र मैले भेटेका दिनदेखिबाट उहाँको एउटा वैशिष्ट्य
एउटा विशेषता, एउटा सर्जकको विशेषता कुण्ठाग्रस्त भएको म देख्दिनँ उहाँलाई। कति बेला जति बेला पनि मुस्कुराएको, जति बेला पनि प्रसन्न भएको, उहाँभित्र पनि धेरै पीडाहरू होलान्, उहाँभित्र पनि मन धेरै दुखेका मनहरू होलान्, तर कहिल्यै बाहिर प्रदर्शन गरेको मैले देखेको छैन। म धेरै नजिक होइन, थोरै थोरै समय मात्रै भेट हुन्छु, हुँदाखेरि उहाँले सिर्जनाकै कुरा गर्नुहुन्छ अनि लेखेकै कुरा गर्नुहुन्छ र प्रसन्न भएकै प्रस्तुति आफ्नो दिइरहनुहुन्छ र म त्यसबाट प्रभावित छु। र उहाँको यस किसिमको सृजनशील यात्रा एकदम अझ सुन्दर बन्दै जाओस्, अझ उदाहरणीय बन्दै जाओस्, मात्र एउटा क्षेत्रमा नभएर यो देश विदेशमा पनि उहाँको यो सृजनशील यात्रा चम्किलो बन्दै जाओस् र यो संसारको एउटा सुन्दर सर्जकको रूपमा, कलाकारको रूपमा स्थापित हुने शक्ति प्राप्त होस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब आज सँगसँगै सम्झन पर्ने व्यक्ति रमा प्रासरजी, उहाँलाई पनि मैले एउटा सृजनाका क्षेत्रमा, समाजसेवाका क्षेत्रमा दुवैजना उहाँ सुनारजीलाई पनि देखिराखेको छु र यो जिन्दगीको सबैभन्दा ठुलो धेरै महत्त्वपूर्ण समय हो जस्तो मलाई लाग्छ। तपाईहरु धेरै सफलता आर्जन गरेको व्यक्ति हो। 10 जना व्यक्तिका अगाडि त्यत्रो सम्मान प्राप्त गर्नु, फूलमाला लगाउनु अनि त्यसपछि दुईटै शब्दले पनि तपाईहरुलाई विभूषित गर्नु भनेको कुरो धेरै महत्त्वपूर्ण कुरो हो। यस्तै समाजमा तिरस्कृत भएर 10 जनाका अगाडि, 2 जनाका अगाडि तिरस्कृत भएर मन दुखाउँदाका अवस्था हामीसित छन्। हामीले ती पीडा पनि भोगेका छौं, देखेका छौं। अरूले जुन भोगिराखेका छन् त्यो देख्दा हाम्रो मन दुखेको छ। आज तपाईहरु सम्मानित हुनुभएको छ, हामी प्रसन्न छौं। हामी सबैले ताली बजाएका छौं, गर्व गरेका छौं। उदाहरणीय काम गर्नुभएको छ, अझ धेरै उदाहरणीय काम गर्ने शक्ति तपाईहरुलाई प्राप्त होस्, यही हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यस्तै किसिमको काम गर्ने अरू सर्जकहरूलाई पनि ताकत प्राप्त होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। आज यही मञ्चबाट यहाँहरूलाई के हुन्छ वनको न्याउले कराउँदा मन रुन्छ भनेर गीत गाएको। जब चिया आउँछ नि, हामी पढाउने मान्छेले त विद्यार्थीलाई गाली गरेर होइन, अब मेरो तपाईहरुको ध्यान मतिर ल्याउनको निम्ति गीत मात्रै गाएको। तपाईहरुको ध्यान मतिर मैले खिच्नुपर्छ, त्यसकारण मैले गीत गाएको। तपाईहरु चिया समात्ने कि मेरो कुरो सुन्ने? मेरो बोली महत्त्वपूर्ण हो कि चिया महत्त्वपूर्ण हो? प्रत्येक बिहान तपाईहरुले चिया खानुहुन्छ, दिउँसो चिया खानुहुन्छ, बेलुका चिया खानुहुन्छ, खानुस् न कम्तीमा। फेरि पनि मैले तपाईहरुलाई हेरेर बोल्न पाउँदिन, चिया त खानुस् तर हल्ला नगरी। र यो एक किसिमको आफूतिर आकर्षण गर्नको निम्ति पनि गर्नुपर्छ। अब अर्को सर्जकलाई मैले देखिराखेको छु, केही सर्जकहरू अगाडि आइरहनुहुन्छ अनि समालोचक एकातिर बस्छ। दुई विपरीत ध्रुवमा छन्, तिनलाई ट्याक्क एक ठाउँमा राखेर समालोचक पनि सँगै छ, सर्जक पनि सँगै छ। त्यस्तो हामीले कसरी बनाउने त भनेर सोच्दै जाँदा मैले पृथ्वीनारायण क्याम्पसमा, मेरो विभागमा, नेपाली विभागमा मैले के सोचेँ भने समालोचक जन्माउने भनेको पृथ्वीनारायण क्याम्पस जस्ता क्याम्पसहरू, त्यहाँबाट समालोचक जन्मिरहेको। सर्जकहरू कहाँबाट जन्मिनुहुन्छ? खोला नाला पाखा पोखेर हिमाल देखेर जन्मिनुहुन्छ अनि उहाँहरू उतै खेलिराखेको हुन्छ। त्यस्तो परिस्थिति थियो। मैले पृथ्वीनारायण क्याम्पसमा हाम्रो यो प्रदेशका सम्पूर्ण साहित्यकारहरूका पुस्तकहरू दुवैप्रति उपहार स्वरूप सङ्कलन गर्ने भन्ने अभियान सुरु गरेँ। मेरो सुमन श्रापित मैले कृति लेखेर टक्कै देख्न पाएको थिइनँ, अरू क्षेत्रबाट देखेको थिएँ। जब मैले विभागमा पुस्तकालय खोलेँ र उपहार दिनुहोस् भने सरकारले पैसा माग्न भन्दा पनि, विश्वविद्यालयसित पैसा माग्न भन्दा पनि सर्जककै कृति माग्दाखेरिको आत्मगौरव मलाई प्राप्त भयो र मैले आह्वान गरेँ। खरै टीका टिप्पणी हुन्छ कि भन्ने पीडा पनि थियो। सरासर सर्जकहरू आउनुभयो, दुवैप्रति दिनुभयो
सुमन श्रापितलाई मैले त्यस दिन चाहिँ उहाँले 2टा किताब ल्याएर 2 प्रति किताब ल्याएर मेरो विभागमा अर्पण गर्नुभयो, मेरो समालोचकसित जोडिनु भयो र सुमन श्रापितलाई एउटा राम्रो सर्जकको रूपमा मैले देख्न पाएँ। मलाई आत्मगौरव भयो र आज 5000 किताबहरू मेरो पृथ्वीनारायण क्याम्पसको नेपाली विभागमा 1 पैसा पनि खर्च नभइकन त्यहाँ जम्मा भइराखेको छ। देशभक्त कुँवरजीको यस्तै अरू देशभक्तजीको मैले अहिले सम्बोधन मात्रै गरेँ। कतिपय लेखकहरू किनारामा हिँडिरहनु भएको छ, केही सर्जकहरू अगाडि बढिरहनु भएको छ, ठिक्कको सिर्जना गर्नुभएको छ। तर उत्कृष्ट सर्जक किनारामा बसिराखेको पीडा मैले भोगेको हुँदा अब तपाईहरुले सिर्जना गरेका किताबहरू समालोचक जहाँबाट जन्मिन्छ त्यही ठाउँमा 2टा किताब उपहार दिनुभयो भने विश्वविद्यालयका समालोचकहरूले पढ्नुहुन्छ र त्यो ठाउँ मैले बनाएको छु पृथ्वीनारायण क्याम्पसमा। तपाईहरुले अर्पण गर्नुहोला र आज आह्वान पनि गर्न चाहन्छु देशभक्त कुँवरजीलाई। र अर्को यसै सिलसिलामा अर्को यस्तै संस्था जस्तै यो पोखरा वाङ्मय प्रतिष्ठान भने जस्तै यो पनि जोड्नु आवश्यक छ। अब विश्वविद्यालयले मैले के भनिराखेको छु भने विश्वविद्यालय भनेको जस्तै अलिमिया लोक वाङ्मय प्रतिष्ठान आफ्नो खर्च आफ्नो दुःख आफ्नोसित हिँडिराखेको छ। पोखरा वाङ्मय प्रतिष्ठान आफ्नो ढङ्गले हिँडिराखेको छ। मेरो भन्न आछ हाम्रो पृथ्वीनारायण क्याम्पसमा आफ्नो ढङ्गले हिँडिराखेको छ। त्यहाँको विभाग जहाँबाट समालोचक जन्मन्छन् अब त्यो नेपाली विभाग र पोखरा वाङ्मय प्रतिष्ठान सँगै हिँड्नुपर्छ। त्यसको लागि ठुलो चाहिँ धनी संस्था होइन, नेपाली विभागले कुनै चाहिँ प्रोग्राम कार्यक्रमहरू गोष्ठीहरू सेमिनारहरू गर्यो भने सह आयोजक पोखरा वाङ्मय प्रतिष्ठान, सहयोगी संस्था पोखरा वाङ्मय प्रतिष्ठान भनेर ब्यानरमा राख्यौँ भने विश्वविद्यालयको लोगो एकातिर छ, अर्कोतिर पोखरा वाङ्मय प्रतिष्ठानको लोगो हुन्छ। सँगसँगै विश्वविद्यालयसित हामीले संस्थाहरूलाई हिँडाल्न सक्छौँ र त्यो अभियान पनि हामीले सुरु गरेका छौँ। पृथ्वीनारायण क्याम्पसमा मैले त्यो आइसकेपछि म विभागीय प्रमुख भइसकेपछि यो अभियान पनि सुरु गरेको छु। लेखनाथ जयन्ती अहिले सुरु भइराखेको छ, यहाँहरूलाई निवेदन गर्दैछु लेखनाथ जयन्तीको अवसरमा मैले त्यसको अध्यक्ष पदमराज ढकालजीलाई भने तपाईहरु सह आयोजक बन्नुहोस् र विश्वविद्यालयको समालोचकहरू जन्मने ठाउँमा पैसाको अभावमा पैसाको सरकारको मुख हेरेर अथवा विश्वविद्यालयको मुख हेरेर होइन, हामीसित महादानी समाजका व्यक्तिहरू हुनुहुन्छ। मैले अन्तर्राष्ट्रिय सङ्गोष्ठी गर्दाखेरि पोखरामा हाम्रो हनिफ मियाजीले चाहिँ सिङ्गो विदेशका मान्छेहरूलाई खाना खुवाइदिनु भएको थियो। रहेछ त त्यस्तो किसिमको व्यक्तिहरू त्यस्तो किसिमको संस्थाहरू हामीसित छन्, पोखरामा छन्। हामी हिचकिचाउन हुँदैन र हामीले कर्मशील भएर अगाडि जानुपर्छ र पोखरा वाङ्मय प्रतिष्ठान जस्ता संस्था र मेरो नेपाली विभाग सँगसँगै एउटै ब्यानरमा अब हिँड्ने हो। धेरै ठुलो पैसा दिने संस्था पनि होइन। मैले 20,000 मेरो विभागले 20,000 खर्च गर्छ भनेदेखि अब पोखरा वाङ्मय प्रतिष्ठानले थोरै म पनि सहभागी हुन्छु, सह आयोजक बन्छु भन्यो भने मलाई 2 लाख 3 लाखको सहयोग होइन, सानो सहभागिता ब्यानरमा सँगै हिँडौँ विश्वविद्यालयसित जोडियौँ र विश्वविद्यालयसित यो संस्था जोडियो भनेदेखि अनि संस्थाले पनि गर्व गर्ने ठाउँ आउँछ। हामीले पनि सँगसँगै बोकेर हिँड्यौँ है भन्ने चाहिँ विश्वविद्यालयले नै आत्मगौरव गर्छ। त्यसकारण आज म जति पनि संस्थाहरू तपाईहरु हुनुहुन्छ मैले प्रत्येक हप्ता 10 दिनमा अहिले सेमिनार सञ्चालन गरिराखेको छ पृथ्वीनारायण क्याम्पसमा र समालोचकले त्यहाँ प्रत्येक हप्ता एउटा पेपर प्रस्तुत गर्नै पर्छ। आजको यही किताबको बारेमा भोलि त्यो पुस्तकालयमा रह्यो भने त्यहाँको एउटा प्राध्यापकले यसलाई पढ्नुहुन्छ र पढेर यसको चाहिँ गोष्ठी 100 जनाको बीचमा चाहिँ पेपर प्रस्तुत गरिदिनुहुन्छ। त्यो वातावरण बनाइदिने दायित्व हाम्रो हो। आज सुमन श्रापितको किताब हाम्रो त्यहाँ छ र त्यो किताब कुनै प्राध्यापकले पढ्नुहुन्छ, पढेर कुनै बेला उहाँले चाहिँ त्यसको समीक्षा गोष्ठीमा प्रस्तुत गरिदिनु भयो भने सुमन श्रापितको लागि, सुमन श्रापित जस्ता धेरै लेखकहरूको लागि चाहिँ आत्मगौरव गर्ने दिन आउँछ नि त। हामीले त्यो निर्माण गर्दैछौँ र यहाँहरूले पनि त्यो किसिमको हातेमालो बनाएर सर्जक र समालोचकहरू एउटै मनमुटु बनाएर हामी अगाडि बढ्न सक्यौँ भने सर्जक फस्टाउनुहुन्छ, सर्जक फस्टाउँदै जानुहुन्छ अनि यो देशको लागि उदाहरणीय व्यक्ति, श्रद्धेय व्यक्तिहरूको सङ्ख्या बढ्दै जान्छ। हामीले त्यो अभियानमा लाग्नुपर्छ र सधैँ सम्मानित हुने व्यक्तिहरू जन्माउनुपर्छ र यो अभियानमा पृथ्वीनारायण क्याम्पस नेपाली विभाग क्रियाशील भइराखेको छ, 24 घण्टा त्यसैमा समर्पित भइराखेको छ र यहाँहरूलाई
त्यो आह्वान गर्दै यस किसिमका सिर्जनाहरू नेपाली विभागमा ल्याएर राखिदिनुहोस् र यस किसिमका सिर्जनाहरूको गोष्ठी गर्नको निम्ति तपाईहरू जस्ता संस्थाहरू विश्वविद्यालयको ब्यानरमा तपाईहरू पनि जोड्ने अभियानमा जुन हामीले सोच बनाएका छौँ त्यसमा तपाईहरू सहभागी भइदिनुहोस् र रमा पराशरज्यू हाम्रो सुनार बहिनी जस्तै सम्मानित बन्ने सबैलाई शक्ति प्राप्त होस् भन्दै आज म रुद्रीमा छु, अहिले पनि म पूजामा छु, अहिले पनि पूजाको भोकै छु र मैले जलधारा समातेर आइराखेको छु। जलधारा एकछिन छोडिदिनुहोस् न, म भ्याउँदिनँ सर भनेको थिएँ उहाँलाई, जलधारा छोडिदिनुहोस् न। तर यो ठाउँमा म भएकै ठाउँमा कुनै सर्जक सिर्जना गरेर ल न भन्दाखेरि मेरो पनि यो रुद्री हो, मेरो पनि यो पुटक हो, मेरो पनि यो चाहिँ नि कर्म हो। यो अवसर दिनुभयो र यसरी सम्मान गर्ने वातावरण बनाइदिनु भयो र यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै अहिले पनि फोन आइराखेको छ। यति भन्दै अहिलेलाई बिदा हुन्छु र तपाईँहरूका सुन्दर बाणीहरू, अमृत बाणीहरू मैले सुन्ने अवसर पाइनँ, कुनै दिन फेरि प्राप्त गर्नेछु भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद। म एकैछिन प्रमुखजीलाई यति रोक्न चाहन्छु। एकैछिन प्रमुखजी हजुर आइसके प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनका लागि आजका सभा नायकज्यूलाई म कष्ट गर्न चाहन्छु। जोरदार ताली प्रमुख अतिथिज्यूका लागि। प्रमुख अतिथिको यो मिठो मन्तव्यका लागि अब भने म मन्तव्यले जोड्न चाहन्छु। जोरदार तालीको आह्वान गर्न चाहन्छु। मैले कसैलाई रोजे भुल त भएन, मैले उसले रोजे उसले थाहै छैन, चोरी त भएन। मैले आज डाक्टर साहब पनि हुनुहुन्छ, आज प्रमुख अतिथिलाई नै भन्नुपर्ने थियो। म अहिलेसम्म कहिले पनि चाहिँ आफ्नो कुरा भन्दा अरू कुरा भन्दा मैले आफ्नो कुरा कहिले बोलिनँ। आज मलाई बोल्न मन लागेको छ। हाम्रा नेपालका विद्वानहरूले अरू कुरा पनि हेर्नुपर्छ, नेपाली किताब मात्रै नहेरिदिनु होला। नेपाली भाषा बचाउनको लागि 25वटा वर्ड मुस्लिमहरूको किताबमा छ र तपाईँहरू बाँच्नु भएको छ। 25वटा वर्ड मुस्लिमहरूको छ र अदालतमा पनि छ, कानुनमा पनि छ र नेपाली भाषा बाँचेको छ। नेपाललाई खान सिकाएको मुसलमानहरूले, हाततिर सिकाएको मुसलमानहरूले, खान सिकाएको, लाउन सिकाएको, राजाहरूलाई कपडा लाउन सिकाएको, सिङ्गार शिल्पहरू सिकाएको इतिहास छ। जिउ त म हरिले बोले होइन, इतिहास बोले। लेखी बक्स पालादेखि मुसलमानहरू आएका थिए, रास्ता चलाउन जानेका थिएनन्, यसरी चलाउनु पर्छ सिकाएको मुसलमानले हुन्। मैले एउटै शब्द हुनाले उभिया कुनै पनि कुरा मार्ने कुरा बुझ्नलाई अलग्गै भनेको शब्द अचम्मको शब्द हो। अचम्मको जतिखेर पनि अचम्मको शब्दलाई सटकरीमा सफा पारिदिने, एकैछिनमा निकाल्न सक्ने त्यस्तो कवि हुन्। आदरणीय यो गरिमा सभाका अध्यक्ष महोदय मेरा गुरु पनि हुनुहुन्छ। पहिले मैले आफ्नो खारको क्षमा पाऊँ, प्रमुखजी जानु हो र यो अलौकिक देशभक्त कविलाई साँच्चै भन्यो भने साहित्यकारले चिन्न सकेका छन्। अलौकिक कवि भनेको कस्तो व्यक्ति हो भन्नुहुन्छ भनेदेखि जस्तो लक्ष्मीप्रसाद देवकोटा जस्तै कविहरू अहिले नेपालमा छन्, तर चिन्न सकेका हामीले उसलाई चिन्न सकेका छैनौँ, किनकि हामीसँग त खोजी छैन। लेखनाथ जस्तै कवि जन्मेका छन्, तर त्यसलाई हामीले चिन्न सकेका छैनौँ, किनकि हामीले एक अर्कालाई सम्मान गरेर जान्दैनौँ। हामी यहाँ मभन्दा ठुलो अर्को कोही छैन, मैले जे बोले त्यही हुनुपर्छ भन्नु छ। अर्को कुरा सुन्ने बानी नै छैन। मेरो कुरा सकेपछि एउटा कविता पनि हेरिहाल्नु पनि, त्यसलाई पनि त्यत्तिकै सम्मान गरौँ। र अलिक ठुला बडालाई सम्मान गर्न जान्यौँ भने त्यो ठुला बडाले सानोलाई सम्मान गर्न जानेका हुन्छन्। यसरी नगर मासु मिलेर गयो भनेदेखि हामी सबै साहित्यकारहरूको माग पुरा हुनसक्छ। र अहिले त हामीले चाहिँ देशको प्रगति गर्दा बोल्ने होइन, हामी सबै एकता कसरी मुठी हुने बाबुको मुठी पर्छ।
एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। त्यसैले म यहाँहरूसँग चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि हामी सबै एक हौँ। यहाँ जातको हामी जात भनेको नेपाली हो भने सोचौँ। कर्म नै आफ्नो हो, जसले जे गर्न कर्म गर्छ कर्म नै वर्म हुन्छ भन्दै अब म त बोकी हुन्छु यी दुःखका कुमला। नमस्कार सबैलाई फेरि धेरै धेरै धन्यवाद। जोरदार ताली आजका छेसका सुहानाका भाषणका लागि। यस कार्यक्रमका सभापति प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्रीज्यू र प्रमुख अतिथि प्राध्यापक डाक्टर कुसुमाकर न्यौपानेज्यू र हनिप्रियाज्यू संस्कृति सेवी पनि भन्न चाहन्छु उहाँलाई। र उहाँले पनि तपाईँलाई यो प्रोग्रामको बारेमा स्पष्ट पारिसक्नु भएको छ र आजका प्रमुख अतिथिज्यूले पनि स्पष्ट पारेर गइसक्नु भएको छ र सम्मानित स्रष्टा कमला सुनार बहिनी र दिज्जू रमा भरासरज्यूलाई पनि म बधाई दिन चाहन्छु र यहाँ भेलाउनुभएका सम्पूर्ण आगन्तुकहरू हुनुहुन्छ जति हामीलाई माया मानेर आइराख्नु भएको छ। सबै हामीलाई माया मानेर आउनुभएको र यतिका बेलसम्म धेरै धारण गरेर बस्नुभएको छ यो प्रोग्रामलाई, यो प्रोग्रामको प्रकृतिलाई र हामी सबैलाई माया मानेरै बसिराख्नु भएको। सबैको आफ्नो आफ्नो एउटा काम छ होला, तैपनि त्यो कामलाई एकछिन थाती राखेर चाहिँ यहाँ बसिराख्नु भएको छ। त्यसको लागि म सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र प्रोग्रामको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति फरक खालको प्रोग्राम पनि लागेको हुनसक्छ र जीवनमा धेरै कुराहरूको सुरुवात अलिकति चुनौतीपूर्ण नै हुन्छ र यसलाई म चुनौतीपूर्ण पनि भन्न चाहन्छु किनभने यहाँको माहौलको बारेमा, प्रकृतिको बारेमा तपाईँले बुझिसक्नु भएको छ र मैले स्पष्ट पार्नु पर्दैन र यसलाई स्वीकार गरिराख्नु भएको छ तपाईँले। त्यही भएर मलाई एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा चाहिँ अझ धेरै सृजनाहरू लिएर यहाँहरूमा चाहिँ आउनेछु र विशेष गरी चाहिँ हाम्रो सूर्यखण्डका विखर्जीज्यू उहाँले पनि एकदमै मलाई चाहिँ हौसला स्वरूप एकदमै मिठा सन्देशहरू, विशेष गरी मिठा विचारहरू दिनुभएको छ, मिठा प्रेरणाहरू दिनुभएको छ। त्यसको लागि म एउटा मेरो व्यक्तिगत तर्फबाट सूर्यखण्डका विखर्जी अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया ममताले नै आजको दिनसम्म यसरी म अगाडि बढ्न सकिरहेको छु र मेरो प्रिय मित्र हुनुहुन्छ सुमन श्रापिन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँको पनि धेरै साथ र सहयोग रहिआएको छ र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु र हाम्रो मेगा एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु किनभने मेगा एफएम परिवारका सम्पूर्ण सदस्यहरू नभएको भए चाहिँ प्रोग्राम अझ अगाडि बढ्न सक्ने थिएन र विशेष गरी सुमन केसी भाइलाई धन्यवाद दिन चाहन्छु किताबको सुधा शुद्धि। मलाई त अलिकति बिर्सनी बानी पनि छ, त्यही भएको हुनाले कतिपय भन्छु भन्ने कुराहरू पनि बिर्सन सकिन्छ, सम्झिने प्रयास गरिरहेको छु र हाम्रो क्यामेराम्यान भाइ कलाकार गोपाल राईलाई पनि म धन्यवाद दिन चाहन्छु र सुरुमा यो जुन तपाईँले सुहानाको आवरण देखिरहनु भएको छ फोटो सौजन्य गर्ने मेरा प्रिय मित्र वरिष्ठ कलाकार राजेन्द्र अधिकारी अपुणाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा राम्रो गीतकार र कलाकार पनि हुनुहुन्छ र त्यसै गरी आवरण फोटोग्राफी विशेष गरी फोटो खिचिदिने वरिष्ठ गायक एनजे सागरलाई पनि म सम्झन चाहन्छु यतिखेर र कभर डिजाइन गरिदिनु हुने परविन्दर सिंहलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रकाशक पोखरा बाङ्गे प्रतिष्ठान परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र आजको जुन मेरै नाममा यो संस्था रहेको छ अलौकिक कवि देशभक्त सिंह कुमार प्रतिष्ठान नेपालका सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु र यो संस्था कसरी जन्म भयो भन्ने कुरा पनि म थोरै भन्न चाहन्छु। हाम्रो प्राध्यापक डाक्टर एम बहादुर छेत्रीज्यूको एउटा परिकल्पना पनि रहेको छ, यसरी गराउनुपर्छ र यो संस्थालाई अगाडि बढाउनुपर्छ र अलौकिक कवि उपाधि पाएपछि यसलाई अझ सबैको माझ ल्याउनुपर्छ भन्ने एउटा सल्लाह सुझावले नै मैले यो संस्था हामीले चाहिँ गठन गरिएको 2017 सालमा र म आफूलाई एकदमै ठुलो कवि, महान कवि, विश्वकै एकदमै ठुलो कवि
र म जस्तो कवि कोही छैन भन्ने म कहिले पनि भन्दिनँ। म एकदमै सरल कवि, विशेष गरी सहज कवि हो। मैले अझै सिक्दैछु, मैले केही पनि जानेको छैन, जति जानेको छु यहाँहरूको माझ ल्याएको मात्र हो। र मलाई घमण्डी अहङ्कारी व्यक्तित्वहरू पनि मन पर्दैन, किनभने चाहिँ म आफ्नो स्वभाव नभएको हुनाले पनि र जे जति गर्दैछु यो समाजको लागि गरेको हो, मैले साहित्य क्षेत्रको लागि गरेको हो। मैले अझ केही धेरै गर्न बाँकी छ, यो सुरुवात मात्र हो। र कतिपय कुराहरू मैले सृजनाका कुराहरूमा ल्याउँदाखेरि चाहिँ केही कमी कमजोरी पनि भएको हुनसक्छ। त्यसलाई चाहिँ मैले बिस्तारै सुधार गरेर लैजाने एउटा प्रयत्न पनि गरिरहेको छु। र स्रष्टा परिचय गरिदिने अम्बिका बहिनीले पनि म धन्यवाद दिन चाहन्छु। र मैले यहाँ विशेष गरी कार्यक्रम संयोजक कृष्णलक्ष्मी गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो उद्घोषक भाइ, उत्कृष्ट उद्घोषक देवेन्द्र साई ठकुरी भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र धन्यवादका पात्रहरू सबै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो सुभाष राईजीलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमको बिहानैदेखि उहाँले चाहिँ एकदमै टेन्सन लिइराख्नु भएको थियो, कसरी यसलाई चाहिँ अलिकति सहज रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको एउटा राम्रो उत्कृष्ट नृत्य निर्देशक पनि हुनुहुन्छ उहाँ चाहिँ। र आजको सम्मानित व्यक्तित्व रम्भा पार्षद दिजु र कमला बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यो एउटा सानो एउटा प्रयास गरिएको छ मेरो विचारमा चाहिँ। अब अझै आगामी दिनहरूमा चाहिँ अझ धेरै धेरै अझै मैले चाहिँ अझ योभन्दा अझ पृथक खालको र अझ धेरै स्रष्टाले सम्मान गर्ने एउटा जमर्को पनि गर्ने प्रयास हामी यो संस्थाबाट हुनेछ। र अझ राम्रो राम्रो स्रष्टाले यहाँहरूमा सम्मानित गर्नेछौँ र अझै नयाँ नयाँ सृजनाहरू पनि यहाँहरूमा चाहिँ ल्याउनेछौँ। र प्रिय मित्र घनश्याम लामिछानेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ मेरो चाहिँ 20औं वर्ष अगाडिदेखिको एउटा कुनै मित्र हुनुहुन्छ र उहाँको साथ र हौसला पनि निकै महत्त्वपूर्ण रहेको छ। र तपाईँहरूको लागि चाहिँ मैले चाहिँ एउटा कविता भन्न चाहन्छु। र कविताको शीर्षक रहेको छ सुहाना। र आजको कार्यक्रममा तपाईँहरूको लागि चाहिँ मैले यो छेस्का सङ्ग्रह, छेस्काको बारेमा पनि थोरै म तपाईँलाई जानकारी दिन चाहन्छु। यो गजलको एक शेरको गजल पनि जस्तो देखिन्छ यो, तर गजल होइन। र मुक्तक जस्तो पनि देखिन्छ, तर यो मुक्तक होइन। 4वटा लाइनमा हुन्छ, बिचमा ग्यापिङ हुन्छ। यसमा काफिया र रदिफ दुवै हुनुपर्छ र दुवै भएको अझै राम्रो। कतिपय ठाउँमा हामीले चाहिँ कताकति यसको चाहिँ मध्यानुप्रास अन्तर्नुप्रास चाहिँ कति मिलेन भने पनि यो चाहिँ छेस्का चाहिँ त्यति राम्रो जस्तो मलाई लाग्दैन, किनभने सकभर चाहिँ अब लेखकले चाहिँ लेख्दाखेरि चाहिँ यसलाई चाहिँ सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। मैले बुझेअनुसार अझ धेरै तपाईँहरू पनि बुझ्नु होला, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नु होला। मैले बुझेअनुसार यो हाम्रै नेपाली साहित्यबाट नै उत्पन्न भएको हो। र हेर्दाखेरि चाहिँ तपाईँले किताब तपाईँको हातमा परिसकेको छ। यो बिचमा ग्यापिङ छ, ग्यापिङ गर्नै पर्ने हो। 4वटा लाइन हुन्छ यसमा र चाहिँ यसको चाहिँ अन्तरा तल रहेको हुन्छ र माथि 2टा लाइन रहेको हुन्छ। र हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ मुक्तक जस्तो र झट्ट हेर्दा एक शेरको गजल जस्तो देखिन्छ। र अझ यहाँ धेरै विज्ञ साहित्यकारहरू पनि हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ। र यसको व्याख्या यो प्रकाश सकिमा रहेको छ, यो शीर्षकमा रहेको छ। तपाईँले किताबमा यहाँ पढ्नुभयो भने छेस्काको बारेमा थप परिचय यहाँ रहेको छ। सुहाना शीर्षक रहेको छ। सुहाना, ए सुहाना, एकछिन यो कविता तिमीले सुन्नै पर्छ। जब अँध्यारोले रातको गीत गाउँछ, उज्यालोको हरेक पर्खालहरू सपनाका कुरा गर्छ। सपनाका आकाश ओढ्छन् र सपनाका धरतीभरि वनका फुलहरू यात्रा गर्छ। त्यही फुलहरूमा पोखिने घामका रङहरू रङ्गिन्छन् अनि बतासका वैँसहरू यौवनको प्रीत लाउँछन्। मुटुभरि पोखेर लतपतिको सम्झनाहरू अतीतका पानाहरू पल्टाएर आँसुको धारा गाउँछन्। सायद त्यति बेला फुट्न लागेको छाती वेदनाको आव घाउहरूको गीत गाउँछ। विरतिका जीवनहरू जन्मको गीत गाउँछन्, जीवनको जगत गाउँछन् र तितो यथार्थ सत्य मृत्युको गीत गाउँछन्। त्यसैले यहाँ पलासका हरेक फुलहरूमा गुलाब देखिरहँदा उज्यालोका आँखाहरू अन्धकार मन परेको छन्।
यौवनका हरेक कुण्ठित परिभाषाका अर्थहरूले एकादेशको सिमाना दुखेको गीत गाउँछन्। चन्द्र सूर्य छोएर कसम खाँदै नेपाल र नेपालीहरूको मौलिक हक अधिकारको गीत गाउँछन्। स्वाभिमानका आँसुहरूको गीत गाउँछन् र माटोभित्र अटल भएर बस्ने हिम्मतको गीत गाउँछन्। गीत गाउँदै गर्दा विरतिका पोल्टाहरूबाट वेदनाका चोटहरू टुक्रिँदै खस्ने गर्छन्। आफ्नै जीवनका रुवाईहरूले डस्ने गर्छन्। कहाँनिर छ होला सपनाका दृष्टिकोण भनेर जिन्दगीभरका अनेकौँ व्यथाहरूले फेरि एकपटक यातनै यातनाको गीत गाउँछन्। सङ्गालेर राखेका मनका धुनहरूको जीवनका ठाडै उकाली र ठाडै ओह्रालीका भन्ज्याङ चौधारीहरूको गीत गाउँछन्। नढाँटिकन भन्नुपर्दा कल्पनीय संसारका आयुहरूले समयको गीत गाउँछन्। अभिलाषाको मन्दिर ढोकेर पालेको चाहना जब मन्दिर बाहिर गायब हुन्छ, विद्यानाश त्यति बेलाको प्रहर शोक धुन बस्दछ। अनि आँखाको डिल भत्किएर झरेको आशा कुनै एउटा युगको कथा बनेर जिउन थाल्छन्। पराई बनेर लागेको माया अनियन्त्रित भएर त्यसै खाएको बाचा कसमहरू बजारको बाटोभरि छताछुल्ल भएर घोप्टिन्छन् र घोप्टिएको प्रहरले गुम्नु परेको गीत गाउँछन्। अनि बिस्तारै बिस्तारै बिछोडका टुक्राहरू एकबाट अर्को हुँदै छुट्टिएर भाग्न थाल्छन्। जहाँ मायाको अविश्वासहरू काँडा बन्छन्, त्यहाँ विश्वासका जुनहरू हेर्दा हेर्दै सुन बन्छन्। त्यही भएर जहिले पनि सपनाहरू सङ्घाल्दा दिलको ढोकाबाट मुटुको मन्दिर बस्नु पर्दछ। माया ममताका रङहरूले मुटुलाई घस्नु पर्दछ, होइन भने त्यहाँ सभ्यताको सागर रहने छैन। मुटुले झुटो प्रेमको विषादी सहन सक्ने छैन। त्यसैले मुटुका रङहरू सुहाना गीत गाउँछन्। औ प्रिय सुहाना, मेरो जिन्दगीको लाखौँ सपनाहरूलाई आज विपनाको ज्योति बनाइदियो। समयको सुमधुर मोती खनाइदियो र घामको चुमन जस्तै बाँचिरहने प्रीति बसाइदियो। त्यही प्रीतिको सगरमाथा टेकेर जब जुनी जुनी जिन्दगीका असङ्ख्य यादहरू हाम्रा सपनाहरू सफलताको शिखर भएर बाँच्न जुगौँ जुग मेरो लागि सुहाना बनेर आउने सुहाना हो। जुग जुग मेरो लागि सुहाना बनेर आउने सुहाना। र यो कविताको साथसाथै मेरो आफ्नो भनाइ तपाईँहरूको माझ यत्तिकै टुङ्गाउने प्रयासमा छु र टुङ्गाएँ र सम्पूर्णमा फेरि एकचोटि धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुले मलाई यो अवसर दिइराख्नुहुन्छ, यो शब्द खेलाउनेका बिचमा जहिले पनि मलाई अवसर दिनुहुन्छ। उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अलौकिक कवि साँच्चै भन्यो भने मैले अस्ति बुवाको जन्मदिनमा पनि मैले बुवा दाइलाई भनेको थिएँ एउटा कविता लेखिदिनु पऱ्यो। मैले तत्कालै लेखेर मलाई उपलब्ध गराउनु भयो। यो क्षमता उहाँले क्षमता सधैँ यसरी नै तीव्र गतिले बढ्दै जाओस्, यही शुभकामना म व्यक्त गर्दछु। यो जे जस्तो भए तापनि म आफ्नो उद्घोषक कला मैले यहाँहरू समक्ष राखेँ र स्वीकार्नुहुनेछ। आगामी दिनमा यसरी नै अवसर दिनुहुन्छ भन्ने आशा अपेक्षा सहित छेडीको माया छेडीको प्रीति, छेडीको माया छेडीको प्रीति सधैँभरि यस्तै रहोस् तपाईँ हाम्रो स्मृति। म देवेन्द्र पनि बिदा चाहन्छु। बाँकी फल यहाँको मिठो रहोस् र म कार्यक्रमको समापनको घोषणाका लागि आजका सभानायकज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र म बिदा चाहन्छु। हवस् त, नमस्कार। प्रमुख अतिथिज्यूलाई पनि हामीले बिदाई गरिसकेका छौँ एउटा समयको पाबन्दीको कारणले। तैपनि उहाँहरूको अनुरोधमा चाहिँ उपस्थित भइदिनु हो र कार्यक्रम चाहिँ धेरै राम्रो रूपले चाहिँ सफल भएको छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र आज मेरो उपस्थितिबाट मैले यहाँहरूलाई केही भन्नुपर्दा त केही धन्यवादका शब्दहरू मात्रै नै हो। र पनि हाम्रो संस्थाका चाहिँ प्रमुख व्यक्तित्व आजका सर्जक जसको पुस्तकलाई आज यहाँ विमोचन पनि गरियो, त्यसै पुस्तकका सर्जकज्यूले पनि यहाँ धन्यवाद व्यक्त गरिसक्नु भएको छ। तसर्थ यहाँ थप म त्यसतर्फ चाहिँ नगइकन अब जो व्यक्तित्वहरू यहाँनिर आइदिनु भयो, म व्यक्तित्वहरूलाई चाहिँ यसो स्मरण गरौँ भने साह्रै राम्रो रमाइलो अनि हामीलाई साह्रै मननीय व्यक्तित्वहरूको उपस्थितिले हाम्रो यो कार्यक्रमको गौरवमय भएको छ भन्ने मैले ठानेको छु।
आज यहाँ जसरी हाम्रो यो कार्यक्रमहरू चलिरहेका छन् यो देशभक्त सिंह कुँवरज्यूको परिवारबाट वास्तवमा भन्यो भने धेरै राम्रो एउटा योगदान चाहिँ यो देशलाई नै हाम्रो समाजलाई नै दिँदै आउनुभएको छ भन्ने मलाई लाग्छ। यति धेरै व्यक्तित्वहरू यो संस्थाले चाहिँ सम्मान गरिसकेको छ। यसको लिस्ट यसको फेयरिस्ट त उहाँले चाहिँ तयार पारिदिनु हुनेछ भन्ने मैले चाहिँ अनुरोध गर्छु। त्यो विशेष किसिमले हामीलाई आवश्यक पनि पर्ला। यो 4 नम्बर क्षेत्रभित्र नै भनौँ, पुरै नेपालभित्र नभनौँ, यो संस्थाले अत्यन्तै धेरै व्यक्तित्वहरूलाई सम्मान गरेको। यस्तो यस्तो व्यक्तित्वहरू हाम्रो आज यहाँ यस समारोहमा मन्तव्य पनि दिनुभयो, उपस्थिति पनि भइदिनु हो। यसको निमित्त म धन्यवाद चाहिँ दिन चाहन्छु। र अब सूर्य खड्का विखर्जीज्यूलाई यत्रो पुस्तकको मात्र विमोचना गरिदिनु भएन, उहाँले धेरै राम्रो किसिमको शुभकामना मन्तव्य पनि दिनुभयो। उहाँप्रति पनि हामी चाहिँ आभारी नै चाहिँ छौँ। र अब भनौँ भने आजको प्रमुख व्यक्तित्व देशभक्त सिंह कुँवरज्यूलाई त धन्यवाद हामीले दिइसके नै। उहाँकै नाउँमा यो संस्था प्रतिष्ठान पनि गठन भइरहेको छ। धेरै पछि गएर हाम्रा धेरै धेरै साहित्यिक संस्थाहरू होला, ती सबैलाई नेतृत्व प्रदान गरिदिने वातावरण पनि हामीले हाम्रै ठाउँमा निकाल्नुपर्छ भन्ने हाम्रो भित्री आशय पनि हो। र यही सन्दर्भमा हामीले 2 जना व्यक्तित्वलाई आज महिला व्यक्तित्व पो पर्नुभएको छ दुवै। ल रमा प्रसादज्यू, अब उहाँलाई पनि आज हामीले सम्मान गर्न पाएका छौँ। यो साहित्यको लागि उहाँले दिएको योगदान छुट्टै खालको छ, छुट्टै खालको इतिहास यहाँनिर रहनेछ भन्ने मैले राखेको। त्यसै गरेर कमला सुनारज्यूलाई पनि हामीले आज सम्मान गर्न पाएका छौँ। 2टा व्यक्तित्वहरूलाई म एउटा शुभकामना दिन चाहन्छु है। र अब हाम्रो पुस्तकको बारेमा त भनिसकेको हुनाले मैले त भन्नै सुहाउँदैन। सुहाना भन्ने चाहिँ नाउँ राखिदिनु भएको रहेछ। अब यो शब्दसित चाहिँ खेल्दै खेल्दै जाँदा पनि हाम्रो मन्तव्य क्रममा चाहिँ हाम्रो हनिफजीले भन्नुभएको छ, हाम्रो संस्कृतिलाई धनी र गौरवमय बनाउने के हो। त्यसको निमित्त उहाँले एउटा सङ्केत दिनुभएको छ हामीलाई। मुस्लिम संस्कृतिबाट नेपाली संस्कृतिलाई परेको प्रभाव यो धनी भएको छ, गरिब भएको छ। त्यसैले कुनै पनि संस्कृतिलाई सम्पन्न बनाउनको निमित्त एउटाको मात्र होइन, हरेक संस्कार र संस्कृतिहरूको योगदान रहेको हुन्छ। अत्यन्तै साना साना टुक्राहरूको के हो, यो सङ्ग्रह हो। त्यो सङ्ग्रह अत्यन्तै उज्यालो पक्ष हो। तिनै उज्यालो पक्षका टुक्रा टुक्राहरू जम्मा गरेको सङ्ग्रह हो। जसले यसको संरचना हेर्न कोसिस गर्छ, काव्यको लाइनबाट हेरोस्, भाषागत रूपबाट हेरोस्, उसले कुनै एउटा अर्थपूर्ण रूप ल्याउला, गजलको रूप ल्याउला, अंश ल्याउला, कुनै न कुनै रूपको अंश आउला। किनभने यो सानो अंश हो, सानो अंश भएर पनि यो टल्केर देखिने चिजको यो सङ्ग्रह बन्यो। कविका योगदानहरू प्रशस्त छन् भनेर होइन, अहिले थोरै शब्दमा म पनि भन्न सक्दिनँ, मेरो पनि अध्ययन पुगेको छैन। र एकपुष्ट रूपले उहाँको पनि उहाँका कृतिहरूको सहित एउटा समुष्ट रूपको चाहिँ मूल्याङ्कन गर्ने पनि दिन आउला। त्यो परिवेश पनि चाहिँ प्राप्त होस्, बन्न जाओस् भन्ने शुभकामना हामीले राखिरहेकै छौँ। विभागीय हेड भनेर रहनेहरू, विभागीय प्रमुख भएर रहनेहरू जति पनि विभाग छन् त्यतिकै विभागीय प्रमुख। तर रचनात्मक रूपमा जब पुष्पाकर नेउपानेजी त्यहाँ आइपुग्नुभयो र उहाँले कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ नेपाली साहित्यको लागि, नेपाली भाषाको लागि, त्यो चाहिँ एउटा पारखयोग्य भइरहेको छ। पुरै नेपालको लागि नमुना भएको छ हाम्रो ठाउँलाई मात्र। हाम्रो यो ठाउँका लागि मात्रै हो। यदि अझै त्यसले परिष्कृत रूपमा अगाडि बढ्दै गयो र सपना चाहिँ सम्पूर्ण साकार हुँदै गएछ भने पुरै नेपालको लागि नमुना। अब अन्तमा चाहिँ जाउँ, हाम्रो यो साहित्य यस्तै किसिमका समारोहहरू जुटाउने सन्दर्भमा हामी चाहिँ के भने यो योगदान जसले दिनुभएको छ उहाँहरूलाई अझै पनि दोहोऱ्याइ भन्नुपर्ने जस्तो पनि लाग्छ। क्षेत्रबहादुर कुँवरज्यू आफू स्वयं साहित्यकार हुनु। त्यो साहित्यकारको मैले अगाडि नै भनिसकेँ एउटा खानदान हुनेर है, त्यो शब्दलाई अलिकति अपाच्य नठानिदिनु। नत्र यही उमेरमा यतिकै व्यक्तित्वमा होइन, यतिकै पारिवारिक जन्जालमा देशभक्तजी जतिकै आगो किन निस्कन सकिएन हामी। म आफै किन सकिनँ, मेरो खानदान उनको मिल्छ मिल्दैन। मिल्ने भए मेरो कहाँ पुगिसकिन्थ्यो, आकाशबाट माथिबाट बोलिन्थ्यो होला जमिनबाट। अहिले त माथिबाट नि बोल्ने युग आयो होइन, जमिनबाट मात्रै होइन, चन्द्रमा पुगेर पनि बोल्ने युग आयो, माथिबाट पनि बोलिन्थ्यो होला।
तर हामीमा त्यत्तिकै थिएन। उहाँहरूको विशेष केही थियो, बुबाको पनि त्यो एउटा खानदान हो, साहित्यिक खानदान, तसर्थ उहाँका केही कृतिहरू छन्। अनि उहाँहरूबाट त्यही चेतना आएको हुनाले यस्ता किसिमका सङ्घ संस्थाहरू खोल्नमा योगदान दिनुभएको छ। र गण्डकी प्रदेशको 4 नम्बरभित्र यति धेरै व्यक्तित्वलाई सम्मान गर्ने वातावरण कसले तुल्यायो? क्षेत्रबहादुर कुँवरलाई सम्मान, देशभक्त सिंह कुँवरलाई मात्रै होइन। तसर्थ देशभक्त सिंह कुँवरको परिवार अन्तर्गत क्षेत्रबहादुर कुँवरज्यू अनि रामदेवी कुँवर अर्को नाउँ हर ठाउँमा चाहिँ आइरहेको छ। ऐतिहासिक नामले बनेको छ रामदेवी कुँवर। यी ग्रन्थहरू हेरियो भने ती सिर्जना गर्ने सन्दर्भमा सम्पादन गर्ने व्यक्तित्व पनि म हुँ। मैले हेरिरहेको छु, त्यो परिवारमै पुगेर नहोला, तर बाह्य अवस्थाबाट मैले हेरिरहेको छु। परिवार यस्तो रूपको पृष्ठभूमि अन्तर्गत भइरहेको हुनाले देशभक्त कुँवरज्यू जस्ता व्यक्तित्वहरू पनि त्यहाँनिर आउनुभएको छ। अब यस्तै यस्तै व्यक्तित्वहरू हामी सबै हुनेछ। हामीले कुनै किसिमको ईर्ष्या राख्दैन। र यतिकै शब्द साथ अब यहाँहरूसित चाहिँ म बिदा पनि हुन चाहन्छु। अब यो कार्यक्रम चाहिँ यसरी सञ्चालनमा सबैले सहयोग पुर्याइदिनु भयो, सबैलाई चाहिँ धन्यवाद दिँदै म यहाँहरूसित पनि म धन्यवाद, नमस्कार।